नमस्कार। कार्यक्रम हाम्रो दङ्गीशरणको आजको नवीनतम श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सहकर्मी दीप्ति शिखा चौधरीसँगै म बसन्त पौडेलको। कार्यक्रम हाम्रो दङ्गीशरण हरेक हप्ताको बुधबार यसै समयमा प्रसारण हुँदै आइरहेको छ। कार्यक्रम हाम्रो दङ्गीशरण गाउँपालिकाको सहकार्यमा रेडियो हाम्रो पहुँच FM 89 मेगाहर्जले उत्पादन गरेको साप्ताहिक रेडियो कार्यक्रम हो। कार्यक्रम हाम्रो दङ्गीशरणमा भएका गतिविधि र विकास निर्माणमा पालिकाले थालेका प्रयास, रिपोर्ट र जनप्रतिनिधिसँग गरिएका कुराकानी सँगसँगै नागरिकका कुरा पनि प्रसारण गर्दै आइरहेका छौँ। कार्यक्रम हाम्रो दङ्गीशरणको शुभारम्भमा राख्दैछौँ दङ्गीशरण साता गतिविधि। दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले विद्यार्थीको बौद्धिक विकासका लागि प्रतियोगितात्मक कार्यक्रम हुन जरुरी रहेको बताउनु भएको छ। विद्यार्थीको बौद्धिक विकासका लागि वक्तित्व कला जस्ता कार्यक्रमको आवश्यक रहेको भन्दै युवाहरूको भूमिका हुनुपर्ने बताउनुभयो। युवा सञ्जालले युवा मैत्री कार्यक्रम गर्दै आएको छ। यसमा युवा सञ्जाललाई धन्यवाद दिन चाहन्छु। अर्थपूर्ण र समाज परिवर्तन गर्नका लागि युवाहरू भूमिका निर्वाह गर्नुपर्छ, अध्यक्ष चौधरीले भन्नुभयो। लागु औषध दुर्व्यसनी न्यूनीकरणमा युवाको भूमिका विषयक वक्तित्व कला प्रतियोगिता कार्यक्रममा प्रमुख अतिथि समेत रहेका अध्यक्ष चौधरीले यस्तो बताउनु भएको हो। कार्यक्रममा राष्ट्रिय युवा परिषदका सुरेश राउतले युवाहरू समाज परिवर्तनमा लाग्नुपर्ने भन्दै उदाहरणीय काम गर्नुपर्ने बताउनुभयो। युवाको भूमिका समाज, देश र राष्ट्रका लागि हुनुपर्छ, राउतले भन्नुभयो। प्रतियोगितात्मक कार्यक्रममा दङ्गीशरण 5 की अनिता गिरी प्रथम, सिद्ध माविका निरज देवकोटा द्वितीय, वीरेन्द्र माविका कोमल ओली तृतीय र सिर्जु लामिछाने सान्त्वना भएका थिए। प्रतियोगितामा विजयी भएका प्रतियोगीहरूलाई नगद सहित प्रशंसा पत्र प्रदान गरिएको थियो। युवा सञ्जालका अध्यक्ष चक्रमिलन विकको अध्यक्षता एवं दङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीको प्रमुख आतिथ्यतामा भएको प्रतियोगितात्मक कार्यक्रमको निर्णायकमा शिक्षा शाखा प्रमुख विनोद अधिकारी, स्वास्थ्य शाखा प्रमुख दशरथ गिरी र समारोह भएको थियो। गाउँपालिका स्तरीय युवा सञ्जाल दङ्गीशरण गाउँपालिकाको आयोजना, युवा शिक्षा तथा खेलकुद शाखा दङ्गीशरण गाउँपालिकाको व्यवस्थापन र जिल्ला युवा समितिको संयोजनमा कार्यक्रम भएको हो। नवीन देवकोटाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण युवा सञ्जालका सचिव प्रदीप योगीले गरेका थिए। दङ्गीशरण गाउँपालिकामा तेस्रो दिन मंगलबार 130 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। पुरुष 69 जना र महिला 61 जना गरी कुल 130 जनाले लगाएका हुन्। यस्तै पहिलो दिन 23 गते पुरुष 69 जना र पुरुष 59 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका थिए। दोस्रो दिन पुरुष 88 जना र महिला 79 गरी 167 जनाले खोप लगाएको स्वास्थ्य शाखा प्रमुख दशरथ गिरीले जानकारी दिनुभयो। अहिलेसम्म पुरुष 226 र महिला 179 गरी जम्मा 425 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। इलाका हेकुली स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र श्रीगाउँ र गुल्टाकुरी स्वास्थ्य चौकी तथा नागरिकहरूको सहजताका लागि खोप युनिट परिचालन गरेर वडा नम्बर 1 स्थित फुर्केसल्लीबाट कोभिड-19 विरुद्धको खोप लगाउने कार्यक्रम सञ्चालन गरिएको कोभिड-19 फोकल पर्सन बालकृष्ण भण्डारीले जानकारी दिनुभयो। फाल्गुन 23 गतेदेखि सुरु भएको खोप चैत्र 2 गतेसम्म शिक्षक, पहिला छुटेका कर्मचारी, महिला स्वयंसेविका र 65 वर्ष उमेर पार गरेका नागरिकहरूले लगाउनेछन्। महिलाहरूका लागि 3 महिने सिलाइ कटाइ तालिम दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 सिरगाउँमा मंगलबारदेखि सुरु भएको छ। वडा नम्बर 6 का वडा अध्यक्ष टङ्कबहादुर ओलीको अध्यक्षता एवं गाउँपालिका उपाध्यक्ष पिमा कुमारी खड्काको प्रमुख आतिथ्यमा भएको उद्घाटन कार्यक्रममा उपाध्यक्ष खड्काले महिलाहरू अब आत्मनिर्भर हुन र आर्थिक बाटोलाई बलियो बनाउन उद्यमशील भएर काम गर्न आवश्यक रहेको बताउनुभयो। घरको कामको साथसाथै अन्य पेसालाई पनि अँगालेर अघि बढेमा सक्षम महिला बन्न उपाध्यक्ष खड्काले बताउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य हिरा चौधरी, वडा सदस्य ममता परियार लगायतले बोल्नु भएको थियो। तालिममा 20 जना महिलाहरूको सहभागिता रहेको छ। तालिमको प्रशिक्षकमा जानकी ओली रहनु भएको छ। गत वर्ष लकडाउनका कारण हुन नसकेको कार्यक्रम यस वर्ष महिलाहरूको माघ बमोजिम तालिमको आयोजना गरिएको वडा अध्यक्ष टङ्कबहादुर ओलीले बताउनुभयो। वडा सचिव देवबहादुर डाङ्गीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण गाउँपालिका नायब सुब्बा बालकृष्ण भण्डारीले गर्नुभएको थियो।
सोचमा परिवर्तन नआउँदासम्म महिला हिंसा न्यूनीकरण नहुने एक कार्यक्रममा बोल्ने वक्ताहरूले बताएका छन्। जबसम्म महिलाहरूप्रति हेरिने दृष्टिकोणमा परिवर्तन आउँदैन तबसम्म महिलाहरूप्रति गरिने हिंसामा कमी नआउने उनीहरूले बताएका हुन्। डङ्गीशरण गाउँपालिका महिला तथा बालबालिका शाखाले आयोजना गरेको 111औं अन्तर्राष्ट्रिय महिला दिवस 2077 को अवसरमा बोल्ने वक्ताहरूले यस्तो बताएका हुन्। महिलाहरूको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ आयोजना गरिएको कार्यक्रममा प्रदेश सांसद धमकली चौधरीले महिलाहरूलाई पारिश्रमिक ज्यालामा नै समानता नभएकोले महिला र पुरुषमा फरकपना देखिएको बताउँदै महिलाहरू अब आफै आवाज उठाउन जरुरी रहेको बताउनुभयो। गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीले समय फेरिएकाले कानुन फेरिएकाले अब महिलाहरू आफै जागरुक हुन जरुरी रहेको धारणा राख्नु भएको थियो। सो अवसरमा महिला मानव अधिकार कर्मी सुषमा गिरीले अझै पनि हरेक तहमा महिलाहरूको संख्यामा कमी भएको बताउनुभयो। स्थानीय तह आइसक्दा पनि जनप्रतिनिधिदेखि लिएर कर्मचारीमा प्रमुख पदमा महिलाहरू नरहनु दुःखद कुरा रहेको बताउनुभयो। यो भनेको लैङ्गिक रूपमा समानता आवाज अझै लागू हुन नसकेको उहाँको भनाइ थियो। यस्तै डङ्गीशरण गाउँपालिकाका कार्यपालिका सदस्य दिलकुमारी विकले महिलाहरू अझै पनि बाहिर खुलेर आउन नसक्नु र कुनै पनि काममा सक्रियता नहुनाले पनि महिलाहरू पछाडि परेको र सधैँ हिंसाको शिकार हुनु परेको बताउनुभयो। अन्तर्पार्टी महिला सञ्जालका सचिव पद्मा दहितले श्रमिक महिलाहरूले समान कामको समान ज्याला नपाउँदासम्म महिलाहरू कहिल्यै पनि समानताको अनुभव गर्न नपाउने बताउनुभयो। कार्यक्रममा ओरेक नेपालका केन्द्रीय कार्यालयका कार्यक्रम संयोजक सुनिता मैनाली, नेपाली कंग्रेसका सुभाकर नेउपाने, त्रिसिद्ध महिला सहकारीका अध्यक्ष विष्णा गौतम, महिला स्वयंसेविका गोमा नेउपाने लगायतकाले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा महिलाहरूको सुरक्षा, सम्मान र रोजगार समृद्ध नेपालको आधार मावि तहका विद्यार्थीका लागि वक्तृत्व कला प्रतियोगिता भएको थियो, जसमा ज्ञानोदय इङ्ग्लिस बोर्डिङका ममता ओली प्रथम, मावि मधुपुरकी पीमा डागी द्वितीय, भानु माविका सबिना खड्का तृतीय हुनु भएको थियो। प्रतियोगीहरूलाई प्रशंसापत्र प्रदान गरिएको छ। वक्तृत्व कला प्रतियोगिताको मूल्याङ्कनकर्तामा शिक्षा शाखा प्रमुख विनोद अधिकारी, कार्यक्रम अधिकृत किरण पोखरेल र साझेदारी गाउँपालिका संयोजक माया चौधरी रहनु भएको थियो। गाउँपालिका उपाध्यक्ष पीमा कुमारी खड्काको अध्यक्षता एवं प्रदेश सांसद धमकली चौधरीको प्रमुख आतिथ्यता एवं गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीको विशिष्ट आतिथ्यतामा भएको कार्यक्रमको सहजीकरण महिला बालबालिका शाखा प्रमुख चन्द्रा ओलीले गर्नु भएको थियो। डङ्गीशरण गाउँपालिकाले डिजिटल प्रोफाइल निर्माणका लागि घरधोरी र संस्थागत तथ्याङ्क सङ्कलनका लागि अभिमुखीकरण कार्यक्रम गरेको छ। साझेदारी सहयोग कार्यक्रम मार्फत स्मार्ट टेक नेपालको प्राविधिक सहयोगमा डङ्गीशरण गाउँपालिकाको क्षेत्रभित्र बसोबास गर्ने नम्बरिङ राख्ने भनी एक दिने गणक तथा सुपरिवेक्षकहरूका लागि अभिमुखीकरण कार्यक्रम गरेको हो। अभिमुखीकरण पश्चात अहिले तथ्याङ्क सङ्कलन र घर नम्बर राख्ने कार्य सुरु गरेको छ। गाउँपालिकाको 1 देखि 7 नम्बर ओडामा 2 जनाका दरले 14 जना गणकहरूलाई परिचालन गरिएको छ। तथ्याङ्क सङ्कलन तथा घर नम्बर राख्ने कार्य करिब 1 महिनासम्म रहनेछ। डङ्गीशरण गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीका अनुसार डङ्गीशरण गाउँपालिकामा भूमि समस्या समाधानका लागि लगत सङ्कलन कार्य गरिरहेको छ। करिब 3600 जना सुकुम्बासी अव्यवस्थितहरूले फर्म भरिरहेका छन्। अहिलेसम्म सुकुम्बासी भनेर 600 को हाराहारीमा रहेको छ र प्रति कोडामा काम भइरहेको छ। समय नपुगेकाले आयोगसँग 2 हप्ताको समय मागेका छौं। त्यो सकियो भने इन्ट्री गर्ने, कम्प्युटराइज गर्ने, त्यो गरिसकेपछि सँगसँगै जग्गा नाप्ने कामलाई अगाडि बढाउन तर्फ लाग्नेछौँ। घर घर गएर लगत सङ्कलन गर्ने कार्य योभन्दा अगाडि नै सम्पन्न भइसकेको छ। अहिले नयाँ कामलाई पुरानो र नयाँ दुवै फाइललाई अट्याच गर्ने काम भइरहेको छ र फर्म भर्नका लागि निशुल्क रूपमा काम भएको हो, अध्यक्ष चौधरीले भन्नुभयो। डङ्गीशरण गाउँपालिकाको कृषि शाखाले माहुरी पालक कृषकलाई 2 दिने स्थलगत तालिमको आयोजना गरेको छ। 2 दिने तालिममा माहुरी पाल्ने तरिका, हेरचाह लगायतका विषयमा प्रशिक्षण दिएको थियो। सो अवसरमा डङ्गीशरण गाउँपालिकाका अध्यक्ष एवं कार्यक्रमका प्रमुख अतिथि भागीराम चौधरीले डङ्गीशरणमा नागरिकहरूको स्तर उन्नति बढाउनका लागि आर्थिक रूपमा बलियो पार्नका निमित्त डङ्गीशरणले बजेटको व्यवस्थापन गरिसकेको र आगामी दिनमा पनि त्यो कुरालाई निरन्तरता दिने बताउनुभयो। कृषि शाखालाई कार्यालयमा नभई किसानहरूको ठाउँमै गएर कार्यक्रम गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। विकासका कामहरू हुन्छन्, हामी गर्दैछौँ, अब तपाईहरू आफ्नो आर्थिक पाटो बढाउनतर्फ लाग्नुहोस्, अध्यक्ष चौधरीले भन्नुभयो। कार्यक्रममा डङ्गीशरण गाउँपालिका वडा नम्बर 2, 3, 5 र वडा नम्बर 7 मा भएको कार्यक्रममा 12 जना माहुरी पालक कृषक र माहुरी पालन गर्न चाहने कृषकहरूको सहभागिता रहेको थियो। कृषि शाखा प्रमुख सरू भुषालको अध्यक्षता एवं गाउँपालिका अध्यक्ष भागीराम चौधरीको प्रमुख आतिथ्यतामा तालिमको उद्घाटन गरिएको हो। लता घिमिरेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण कृषि शाखाका योगमाया कंवरले गर्नु भएको थियो। तालिम पश्चात कृषकहरूलाई महुरीको घर वितरण गरिएको हो।
गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत व्यवसाय सचेतना सुरु तथा लैङ्गिक समानताका लागि सामाजिक समावेशीकरण सम्बन्धी 8 दिने तालिम दङ्गीशरण 1 मा सम्पन्न भएको छ। समापन कार्यक्रममा अध्यक्ष भागीराम चौधरीले व्यवसाय थालनी गरी आर्थिक पाटोलाई बलियो बनाउन सहभागीहरूलाई आग्रह गर्नुभयो। सो अवसरमा उद्योग अधिकृत किरण पोखरेलले व्यवसायलाई जीवनको लक्ष्य बनाउनु पर्ने भन्दै गाउँमा आम्दानी हुने उद्यम सञ्चालन गर्नुपर्ने बताउनुभयो। वडा नम्बर 1 का वडा अध्यक्ष श्री प्रसाद चौधरीको अध्यक्षता एवं गाउँपालिकाका अध्यक्ष भागीराम चौधरीको प्रमुख आतिथ्यमा भएको कार्यक्रमको सहजीकरण उद्यम विकास सहकर्ता सुशीला डाङ्गीले गर्नुभएको थियो। साप्ताहिक गतिविधिपछि कार्यक्रम हाम्रो दङ्गीशरणमा अब कुराकानीको पालो। समग्र दङ्गीशरण गाउँपालिकाले विकास निर्माणमा थालेका प्रयास, दङ्गीशरण गाउँपालिकाले गर्दै आएका गतिविधिहरू र कार्यहरू र प्रगति विवरणका विषयमा हामीले निरन्तर जनप्रतिनिधिसँग कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रमको श्रृङ्खलामा हामीले दङ्गीशरण गाउँपालिकाका प्रवक्ता, शिक्षा समिति सदस्य तथा वडा नम्बर 7 का वडा अध्यक्ष वीरबहादुर ओलीसँग समग्र दङ्गीशरण गाउँपालिकाले थालेका प्रयास, अभियान, वडा नम्बर 7 ले विकास निर्माणको क्रममा गरेका प्रयासहरू र समग्र दङ्गीशरण गाउँपालिकाभित्र शिक्षाको अवस्था लगायतका विषयमा कुराकानी गरेका छौँ। आजको कार्यक्रममा दङ्गीशरण गाउँपालिकाका प्रवक्ता वीरबहादुर ओलीसँग सहकर्मी दीप्ति शिखा चौधरीले कुराकानी गर्नु भएको छ। आज हामीसँग दङ्गीशरण गाउँपालिकाका प्रवक्ता एवं दङ्गीशरण गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वीरबहादुर ओली हुनुहुन्छ। दङ्गीशरण गाउँपालिकाबाट भइ गरेका विकास निर्माण, प्रशासनिक सुधार, प्रयास र जनप्रतिनिधि भएर आइसके पश्चात गरेका पहलका सन्दर्भमा आज कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई हाम्रो दङ्गीशरण कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। दिनहरू कसरी बित्दैछन्? दिनहरू चाहिँ अब हामी चाहिँ अब जनताको सेवा गरेरै भनौँ, हाम्रा दिनहरू बितिराखेकै छन्। जनताहरूकै कामप्रति समर्पित भएर हामीले कामहरू गरिरहेका छौँ। सुरुमा यहाँसँग जान्न मन लागेको कुरा प्रवक्ताज्यू, राजनैतिक यात्रा यहाँको कसरी? राजनीतिक यात्रा चाहिँ अब स्कुल जीवनमा हामीले चाहिँ स्कुलमा पढ्दै गर्दा, सिरगाउँ स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ विद्यार्थी जीवनदेखि चाहिँ सुरुवात भयो। अब मेरो सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ देशमा सशस्त्र द्वन्द्व चलिराखेको थियो, हामीले स्कुलमा पढ्दै थियौँ होइन। र माविको पिरियडमा हामीले पढ्दै गर्दाखेरि अब क्रान्तिकारीका साथीहरू आएर चाहिँ उहाँहरूले चाहिँ हाम्रो सङ्गठन बनाउँदाखेरि म पनि गाउँपालिका उसमा चाहिँ क्रान्तिकारी सङ्गठनमा बसेर चाहिँ 10 क्लासमा बनाउन केही 10 क्लासको लगभग लास्ट पिरियडतिर हो, त्यसपछि चाहिँ विद्यार्थी क्रान्तिकारी सङ्गठनमा लागेको थिएँ म। मलाई लाग्छ दङ्गीशरण गाउँपालिकाको एउटा युवा पुस्तामा गरिने तपाईँ जनप्रतिनिधि हो। जनताले चाहे अनुरूप कार्य गर्न सक्छु भनेर यहाँलाई चाहिँ आँट कसरी आएको थियो त्यति बेला? पक्कै पनि अब देशको विषम परिस्थिति, एउटा चाहिँ अन्यलग्रस्त देशको चाहिँ अवस्था, देशले चाहिँ निकास पाउनुपर्छ भन्ने कुरा, त्यसै गरी अब उत्पीडन, दलित, जनजातिदेखि लिएर महिलाहरू समग्रमा देशको चाहिँ एउटा अवस्था हेर्दाखेरि पक्कै पनि हामीले त्यो स्कुलमा पढ्दै गर्दाखेरि चाहिँ होइन सुरुमा त लाग्थ्यो अब एउटा चाहिँ होइन अब आर्मीतिर यताउतातिर जारी खानुपर्छ भन्ने खालको चाहिँ मनोविज्ञान चाहिँ थियो। तर पछाडि चाहिँ गर्दै गर्दा आखिर एउटा त्यो पल्टनमा गएर उसमा गएर एउटा देशको निकास भन्दा पनि अब समग्रमा चाहिँ राजनीतिले मात्रै चाहिँ देशको चाहिँ एउटा सक्षम व्यक्तिहरूले राजनीति गर्दै गर्यो भने मात्रै चाहिँ देशमा चाहिँ केही कायापलट गर्न सकिन्छ। र ती आफ्ना ती होइन भनौँ न पिछडिएका सम्पूर्ण भनौँ न व्यक्तिहरू लगायत शिक्षाले भरपूर भएको हाम्रो त्यो समाज होइन, त्यसलाई चाहिँ सबै शिक्षित गर्दै गर्दा अगाडि समाजलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने लागेर चाहिँ राजनीतिप्रति चाहिँ आएको भन्दा हुन्छ। जस्तो तपाईँले भने बमोजिम पल्टनमै गएर त्यसरी गर्नुभन्दा बरु आफ्नै गाउँठाउँमा रहेर राजनीतिक भूमिकाबाट त्यसरी समाज परिवर्तन गर्छु या त उत्पीडन जनताका लागि म लडेर काम गर्छु, उनीहरूले सोचे बमोजिम चाहिँ मैले योजना बनाएर कार्यक्रमहरू अगाडि ल्याउँछु भन्ने त्यस्तो सोचाइ आएर तपाईँ यसरी नै साँच्चीकै म चाहिँ समाज परिवर्तन गर्छु, उत्पीडन जनताका लागि काम गर्छु भनेर चाहिँ तपाईँलाई त्यो आत्मविश्वास भयो त्यति बेला? साँच्चीकै म गर्छु भन्ने जस्तो लाग्छ अझै? पक्कै पनि अब हामीले चाहिँ गाउँ समाजमा हेर्दै गर्दाखेरि होइन, गाउँ समाजमा चाहिँ हामीले काम गर्दै गर्दा अब हामीलाई लाग्छ नि त होइन, गाउँ समाजमा चाहिँ हामीले काम गाउँघरमा चाहिँ ती बाटाघाटाका समस्याहरू, ती पुलपुलेसाहरू नभएको, त्यसपछि शिक्षाको अवस्था हेऱ्यो भने शिक्षाको अवस्था पनि त्यस्तै अवस्थामा देखिने होइन अवस्था, जस्तो शिक्षाका पनि स्कुलहरू हुने होइन, ती स्कुलहरूमा पठन पाठन नहुने लगायत जो हाम्रो गाउँघरमा चाहिँ जति पनि अब समस्याहरू छन् ती समस्या चाहिँ अलि भनौँ न एउटा चाहिँ जुनून रूपमा रहेका छन्, जो हाम्रो समाज परिवर्तनको निम्ति अति आवश्यक भएको ती
ती शिक्षा भन्दाखेरि शिक्षामा पनि हुने त्यो पनि अब दुई तीन किसिमको विभेदकारी हाम्रो सरकारको नीति जस्तो देखिने लगायतका यस्ता अब समस्याहरू देखेपछि चाहिँ के लाग्थ्यो भने अब समाजलाई परिवर्तन गर्नको निम्ति अब हामीले पनि त्यो ठाउँ पाएसम्म होइन सुरुमै त लाग्दाखेरि चाहिँ त्यो पोस्टमा त्यो पदमा गएला र भन्ने कुरा त त्यस्तो चाहिँ कुराले गर्दाखेरि गइएन त्यो सोचिएन पनि तर चाहिँ पछि गर्दाखेरि त्यो काम गरिसकेपछि चाहिँ त्यो पोस्टहरू पदहरू पाइने कुरा त ठुलो कुरा भएन होइन पक्कै पनि त्यो पाइने कुरा नै भयो त्यसपछि अब जस्तो समाजमा चाहिँ हामीले परिवर्तन गर्नको निम्ति जस्तो मैले अघि पनि भने बाटाघाटाहरू त्यसपछि ती अब खुलानाला होइन ती सबै चाहिँ हाम्रो समाजको त्यो खालीको परिवर्तन गर्नको निम्ति चाहिँ राजनीतिमा गइसकेपछि र हामीले त्यो अब योजनाहरू बनाइसकेपछि सही विचार सही नीतिमा चाहिँ लगाइसकेपछि समाजको परिवर्तन हुन्न भन्ने कुरा चाहिँ लागेन र पक्कै पनि त्यो सकिन्छ भनेरै लागेको कुरा नै हो। भर्खरै तपाईँले भनेअनुसार योजना बनाएर अघि बढिरहेछौँ, हजुर घोषणापत्र अनुरूप आफूले कतिको काम गरे जस्तो लाग्छ तपाईँलाई? मलाई पक्कै पनि लागेको छ। मैले जस्तो म चाहिँ हिजो चाहिँ हामीले वडामा आफू चाहिँ उठिसकेपछि मैले घोषणा गरेको थिएँ कि मैले चाहिँ अब तपाईँको कुनै पनि यस्तो टोल हुँदैन जुन टोलमा चाहिँ हामीले बिजुली पुर्याउँदैनौँ होइन त्यस्तो टोल हुँदैन जहाँ चाहिँ हामी बाटो चाहिँ पुर्याउन नसकौँ होला। प्रत्येक किनभने हाम्रो बस्तीहरू चाहिँ अब अलिकति नमिलेको छरछिटन भएको कारणले गर्दाखेरि चाहिँ प्रत्येकको घर घरमा चाहिँ नपुर्याउन सके पनि तर यो पहिलो वर्षमा चाहिँ हामी 5 वर्षको कार्यकालमा चाहिँ त्यो काम चाहिँ हामी पुरा गर्छौँ भनेका थियौँ हामीले र अब त्यसपछि लगभग मलाई लाग्छ त्यो कामहरू चाहिँ हामीले पुरा गऱ्यौँ र ती बाजाहरू चाहिँ हामीले घोषणा गरे अनुसारका ती सिँचाइका होस् ती सामान्य कुलाहरू कोही जाली हान्नुपर्ने लगायत यस्ता सामान्य कुराहरू चाहिँ एउटा वडा तौरबाट गर्नुपर्ने होइन त्यो चाहिँ पुरा गऱ्यौँ जस्तो लाग्छ मलाई चाहिँ। हामी वडामा मात्रै कामहरूका कुराहरू नगरौँ, विकासका कुराहरू नगरौँ, एकछिनपछि वडातिर जाउँला। प्रवक्ताज्यू, तपाईँ जनप्रतिनिधि भएर आइसकेपछि वडा नम्बर 7 को अध्यक्ष सँगसँगै गाउँपालिकाको प्रवक्ताको रूपमा समेत भूमिका निर्वाह गर्दै आउनुभएको छ। कतिको सहज असहज के महसुस गर्नुभएको छ? होइन अब पक्कै पनि सहजै लागेको छ मलाई चाहिँ होइन। हामीले चाहिँ समग्र गाउँपालिकाको विकासलाई चाहिँ हामी चाहिँ कार्यपालिकाबाट बस्दाखेरि पनि हामी समग्र गाउँपालिकाकै योजनाहरू बनाउँछौँ होइन। त्यसपछि त्यो अब गाउँपालिका बनाइसकेपछि वडाहरू त आउने कुरा त स्वतः रूपमा भइहाल्यो। त्यस कारणले हामीले जहिले पनि कार्यक्रमहरू बनाउँदाखेरि चाहिँ साझा खालका कार्यक्रमहरू किनभने अब ती भनौँ न अब सबै वडालाई समेट्ने खालका र ती सबै प्रतिनिधिहरूलाई समेट्ने मतलब त्यो जनताहरू प्रत्येक जनताहरूलाई चाहिँ समेट्ने खालका कार्यक्रमहरू नै हामीले बनाएर अगाडि बढेका छौँ र त्यो खालको भनौँ न समग्र विकासमा चाहिँ हामीले मलाई लाग्छ एउटा प्रवक्ताले खेल्नुपर्ने भूमिका चाहिँ मैले आफूले चाहिँ पूर्ण रूपमा निर्वाह गरेको छु। मलाई चाहिँ त्यो खालको अनुभूति हुन्छ र भाषा पनि। यहाँ शिक्षा शाखाको सदस्य पनि होइन? हजुर। कस्तो छ दङ्गी शरणमा शिक्षाको अवस्था? शिक्षाको अवस्था हजुरले एकदम राम्रो इम्पोर्टेन्ट कुरा पनि उठाउनु भएको छ होइन। मलाई लाग्छ अब सबैभन्दा समाजमा होइन एउटा ऐनाकै रूपमा रहेको चाहिँ एउटा त्यो सबैभन्दा गर्नुपर्ने सबैभन्दा परिवर्तन चाहिँ समाजलाई पनि गर्न सक्ने एउटा मूल एउटा भनौँ न आँखाकै रूपमा चाहिँ एउटा शिक्षालाई लिँदा हुन्छ र शिक्षाको कुरा गर्दाखेरि दक्षिण गाउँपालिकाभित्र रहेका शिक्षालाई चाहिँ हामीले हिजोको अवस्थाभन्दा हामीले धेरै माथि उठाएका छौँ। किनभने हिजो सुरुमा हामी आउँदाखेरि विद्यार्थीको समुदाय असाध्यै न्यून थियो, कतिपय स्कुलहरू त लगभग कोल्याप्स अवस्थामा पनि थिए होइन। र बिस्तारै ती स्कुलहरू अहिले चाहिँ हामीले माथि उठाइरहेका छौँ। हामीले कुनै पनि स्कुललाई चाहिँ मर्ज गरेनौँ तर चाहिँ केही चाहिँ घटाएका थियौँ केही क्षणिकको लागि चाहिँ पछि फेरि पुनः चाहिँ उनले फेरि त्यहाँ विद्यार्थी बिस्तारै बढ्दो क्रममा छन् र कतिपय स्कुल जस्तो अहिले हाम्रो गाउँपालिकाबाट भनौँ न नमुनाकै रूपमा आइरहेका छन् 2-3टा स्कुलहरू जस्तो हाम्रो अब बुटोनियाकै कुरा गर्छु होइन। जनता आधार विद्यालय बुटोनियामा अहिले विद्यार्थी हिजो म अध्यक्ष हुँदाखेरि त्यो स्कुलमा जम्मा 74 जना विद्यार्थी थिए। आज त्यहाँ 350 जना विद्यार्थी हाराहारीमा विद्यार्थी भएको छन्। त्यस्तै हाम्रो 5 नम्बरको सलौराकै कुरा गर्दाखेरि त्यो पनि असाध्यै एउटा भनौँ त्यस्तै हाराहारीमा त्यो पनि गइरहेको छ। त्यसै गरी हाम्रो यहाँको हाम्रै वीरेन्द्र मावि पनि भइहाल्यो, यो पनि अहिले गाउँपालिकाकै नमुनाकै रूपमा भएको छ होइन। र समग्र गाउँमा जस्तो त्यो चाहिँ हाम्रो मधुपुरमा चाहिँ त्यो हाम्रो गोलडारी बाँकीमा पनि होइन त्यहाँ चाहिँ अलिकति विद्यार्थी सङ्ख्या चाहिँ बाँकीमा चाहिँ थोरै भए तापनि तर पनि शिक्षामा हामीले हेर्ने ती आँखाहरू चाहिँ सबै ठाउँमा कम्ती मैले साझा खालका कार्यक्रम ल्याएर जुन ठाउँमा शिक्षक छैन त्यो ठाउँमा शिक्षकहरू पनि हामीले चाहिँ पुर्यायौँ होइन। अब पर्याप्त रूपमा चाहिँ एउटा गाउँपालिकाले हामीले अहिले चाहिँ किनभने माथि शिक्षाबाट शिक्षा नीतिमा अब शिक्षकहरू चाहिँ पठाउने भन्ने खालको चाहिँ भएको हुनाले चाहिँ त्यस्तो हामीले नगरेर कम्तीमा सबै ठाउँमा चाहिँ 2-2 जना शिक्षक पठाउँ भनेर मावि खालका प्राइभेटमा निमाईमा चाहिँ त्यो खालको कार्यक्रम ल्याएर हामीले सबैलाई चाहिँ शिक्षकहरू दिएका छौँ र शिक्षामा चाहिँ हामीले ठुलो कायपलटै गरे जस्तो लाग्छ मलाई चाहिँ होइन। अझै केही चाहिँ बाँकी छन् फेरि कामहरू गर्नलाई तर हामीले शिक्षामा धेरै कामहरू गरेका छौँ। समयमै सेवा पाएनौँ भन्ने त्यस्तो जनगुनासो सुन्नु परेको छ या त प्रशासनिक सुधार प्रयासमा यहाँको भूमिका के छ? मलाई लाग्छ त्यस्तो अब हाम्रो ठाउँमा अब त्यस्तो खालको चाहिँ अहिलेसम्म छैन। किनभने अब संहिता भनेकै त्यही हो। किनभने अब सबैभन्दा बढी विकेन्द्रित खालको एउटा चाहिँ भनौँ न अब राज्य प्रणालीलाई विकेन्द्रित गरिसकेपछि जनताको त्यो ठाउँसम्म भनौँ न हामीले त हिजो पनि भनेका थियौँ गाउँ गाउँमा सिंहदरबार भनेर। त्यस कारणले अब वडाहरू सबैको ठाउँमा पुगिसकेपछि त्यही होइन टोलटोलमा जस्तै भनौँ न हिजोको अवस्था हेरेर त आज टोलटोलमै पुगे जस्तो पनि लाग्छ। एउटा
हिजोका 4-5वटा छापीका वडाहरूमा एउटा केन्द्रमा चाहिँ जहाँ पनि अहिले वडाहरू चाहिँ रहेका छन् त्यहाँबाट चाहिँ त्यस्तो कामहरू चाहिँ नपाएको जस्तो गुनासो चाहिँ आउँदैन। अब त्यही पनि प्रशासनको कुरामा अब हजुरले भनिहाल्नु भयो, त्यो सुधार गर्नुपर्ने कामहरू त अब होला नि होइन। भित्रीमा जस्तो अब सबै कुरा सेट भर्खर बिस्तारै हुँदैछ, देश संहितामा गएको छ, कतिपय कुरा कर्मचारीको अभाव छ होइन, अब कमी छ, बिस्तारै अब थपिँदैछ, माथि केन्द्रले पनि अब कोटाहरू दिँदैछ भनौँ न। अब त्यो खालकोले चाहिँ अब सुधार्ने चाहिँ कामहरू त भइराखेकै छ। समग्रमा यहाँसँग जान्न मन लागेको कुरा, मैले वडा अध्यक्षको नाताले होइन कि तपाईँ प्रवक्ताको नाताले मैले बारम्बार तपाईँलाई त्यसरी सोध्ने गरिरहेको छु। डङ्गीशरण गाउँपालिकाको अघि शिक्षाको कुरा धेरै आयो, तर पनि समग्रमा स्वास्थ्य, खानेपानी, शिक्षा लगायत पूर्वाधारका विषयमा र प्रशासनिक कार्यलाई यहाँले कसरी निहाल्नु भएको छ? हामीले अब स्वास्थ्य त्यो पनि एउटा गम्भीर के अरे एउटा स्वास्थ्यको प्रत्यक्ष जनतासित सरकारको विषय भइहाल्यो। स्वास्थ्य पनि एउटा महत्त्वपूर्ण भनौँ न मानव जीवनमा अति आवश्यक एउटा सेवा मध्येमा त्यो पनि पर्ने त भइहाल्यो। त्यसको पनि अब हामी जनप्रतिनिधि भएर आइसकेपछि समग्र गाउँपालिकै अवस्था हेर्ने हो भने सबैभन्दा सुरुमा हामी आइसकेपछि त्यो गोल्टागुरीमा र हेकुलीमा पनि एउटा भनौँ न एम्बुलेन्स थिएन, एम्बुलेन्सको हामीले व्यवस्था गऱ्यौँ होइन। सिरगाउँमा चाहिँ साबीको सिरगाउँमा थियो र अन्यत्र चाहिँ थिएन। त्यसपछि त्यहाँ पनि हामीले व्यवस्था गऱ्यौँ र अन्य अहिले पनि हाम्रा ती भनौँ न त्यो अब ती स्वास्थ्य चौकीहरूको अवस्था हेर्ने भने हिजोको भन्दा आज धेरै गायब। हिजो चाहिँ भनौँ न एउटा चाहना जस्तो गोल्टागुरीकै स्कुलमा के अरे गोल्टागुरीकै एउटा चाहिँ स्वास्थ्य चौकी चाहिँ एउटा भनौँ त्यहाँ छानाबाट चाहिँ पानी चुइने खालका थियो भने आज ती भवनहरू पक्की भवन भएर पनि एउटा व्यवस्थित एउटा उसमा चाहिँ गइसकेका छन् होइन। र हामीले शिक्षा के अरे हामीले चाहिँ उसमा पनि अब धेरै हामीले चाहिँ त्यसमा हामीले चाहिँ कायपलटै गरेका छौँ भन्ने लाग्छ हामीलाई चाहिँ। अहिले धेरै जस्तो अब झन् त्यसमा पनि अहिले चाहिँ हामीले प्रत्येक वडामा 7वटै वडामा चाहिँ हामीले स्वास्थ्यमा चाहिँ भवनहरू अन्तिम चरणमा गइसकेका छन् र बनिसकेका पनि छन्। अब केही दिनमा केही अब जस्तो हाम्रो क्षेत्रमा पनि हिजो चाहिँ सञ्चालन त भइरहेका छन्, तर भवनहरू पनि बनेर सबै 7वटै वडामा चाहिँ हामीले स्वास्थ्य सेवा राम्रोसँग पुर्याएका छौँ। अहिले वडाका कुरा गरौँ, समग्रमा वडाको सम्पूर्ण गतिविधिका बारेमा जानकारी दिनुहोस् न। समग्र अब वडाकै कुराकानी गर्दाखेरि चाहिँ अब हामीले वडामा मैले अघि नै पनि भने हामीले बिजुलीहरू चाहिँ लगभग सबै ठाउँमा पुर्याएका छौँ, केही छिटपुट बाँकी बाहेक, र सडकहरू चाहिँ सबै ठाउँमा पुर्याएका छौँ। केही ठाउँहरूमा अब ग्राभलिङ गर्ने अब स्तर उन्नति गर्ने कुरा त बाँकी कुरा त पछिको कुरा त भइहाल्यो, त्यो त निरन्तर हुने कुरा नै भयो। त्यसपछि अब जस्तो खुला नालाहरू पनि जहाँ अति आवश्यक छन् अब त्यस्तालाई पहिले प्राथमिकता क्रममा तिनलाई पनि हामीले बनायौँ र बनाउने क्रम जारी नै छ अझै पनि होइन। त्यो भयो र अन्यत्र अब जस्तो हामीले विद्यालयको कुरा पनि हामीले चाहिँ अब हामीले विद्यालयलाई पनि राम्रै सुधार गरेका छौँ। सबै विद्यालयलाई भौतिक संरचनादेखि लिएर शैक्षिक सुधारमा हामीले त्यो पनि धेरै गरेका छौँ। र स्वास्थ्यको कुरा पनि स्वास्थ्य पनि हाम्रो वडामा पनि अब वडा स्वास्थ्य इकाइ भइसकेको छ र त्यहाँबाट पनि हामीले सेवा प्रवाह गरिराखेका छौँ। र अन्यत्र अब हामीले चाहिँ जस्तो वडामा अब पार्कको पनि हामीले कुरा ल्याएर उत्तर कुमार ओली स्मृति पार्क भनेर हामी नामाकरण गरेर त्यसको पनि केही कामहरू अगाडि बढाएका छौँ, त्यो पनि उसमा छ। र अब चाहिँ सडकहरू पनि पिच गर्ने क्रममा चाहिँ अब हामी त्यो पनि प्रोसेसमा गएका छौँ। डिपिआरहरू सडकका बनिसकेका छन् र अब ती सडकहरूलाई पनि हामीले गर्दैछौँ। र अब 1-2 सडकहरू चाहिँ जो चाहिँ अब भनौँ न अब हिजोका ती मेन सडकहरू बाहेक पनि सडकहरू शाखा सडकहरू खोल्ने क्रममा चाहिँ अब लगभग अन्तिम चरणमा छ भनौँ न। अब अर्को वर्षदेखि चाहिँ लगभग अब सामान्य केही ठाउँमा बाहेक अन्त चाहिँ लगभग पुरा भइसकेको छ र केही थोरै मात्रै बाँकी छ। अब आगामी योजना के छ? अब आगामी योजना चाहिँ अब वडाकै सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब बाँकी जो छन् ती कामहरूलाई चाहिँ आजसम्म जति गरेका छौँ तिनलाई अब चाहिँ कसरी दीर्घकालीन रूपमा टिक्ने खालका व्यवस्थित पिचहरू गर्ने सडकहरूलाई होइन, कालोपत्री गर्ने। त्यसै गरी अब स्वास्थ्यलाई पनि अब अलि त्यसलाई स्तर उन्नति गरेर अब आज चाहिँ सामान्य एउटा हामीले उसबाट मात्रै दिएका छौँ भने भोलिको दिनमा चाहिँ ल्याब सहित होइन त्यही राखेर त्यो खालको व्यवस्थापन गर्ने। त्यसपछि अब हिजो चाहिँ हाम्रो वडामा चाहिँ मावि विद्यालय थिएन, अब त्यसलाई चाहिँ मावि +2 सम्म चाहिँ एउटालाई लिने र अरू चाहिँ 2-3वटा हाम्रा त्यहाँ चाहिँ विद्यालयहरू छन्, ती 3वटा मध्येमा चाहिँ अब एउटालाई जो जनता आधारभूत विद्यालय छ त्यसलाई चाहिँ मावि +2 सम्म लैजाने र बाँकी चाहिँ 2वटा स्कुल सिमथाना र बोगटी स्कुललाई चाहिँ त्यसलाई चाहिँ अब भनौँ न अब त्यही प्राविसम्म राखेर त्यसको चाहिँ शैक्षिक सुधार गर्ने लगायत अब हामीले ती पार्कहरू मैले अघि पनि भने ती पार्कहरूलाई हामीले चाहिँ व्यवस्थित गर्ने एउटा प्रोटेक्टेड ठाउँको रूपमा चाहिँ त्यसलाई व्यवस्थापन गरेर त्यसलाई चाहिँ निर्माण गर्ने र त्यहाँको चाहिँ पर्यटकहरूलाई आकर्षण गर्ने होइन। लगायत अब हामीले चाहिँ जो जनतासँग अब सरकार जनताको स्तर उन्नति गर्नको निम्ति कृषिमा होइन, त्यसपछि भनौँ न उनको प्रत्यक्ष रूपमा चाहिँ जीवनयापन कसरी गर्न सकिन्छ भनेर चाहिँ ती खालका अब उनीहरूको जीवनस्तर उठ्ने खालका तालिमहरू लगायत अब त्यहाँ प्रत्यक्ष जनतासित सरकार राख्ने कार्यक्रमहरूलाई पनि हामीले चाहिँ उच्च प्राथमिकता राखेर चाहिँ हामीले अगाडि बढाउनेछौँ। अन्त्यमा
अन्त्यमा गाउँपालिकासँगै वडावासीलाई केही भन्न छ? समग्र अब गाउँपालिका वडावासीहरूलाई पनि अब हामी के भन्न चाहन्छौँ भने अब हामीले चाहिँ सेवा सुविधा राम्रैसँग दिएको जस्तो लाग्छ होइन। त्यही पनि हुनसक्छ, मान्छे हो होइन, सबै कुराहरू चाहिँ अपुग पनि हुनसक्छ, तर चाहिँ हामीले अब आफ्नो ठाउँबाट हामीले सेवा सुविधाहरू गरेको पुर्याएकै छौँ। यदि कसैसँग पनि हुन्छ नि, त्यही पनि कोही मान्छेहरू सामान्य मान्छेहरू हुन्छ, सामान्य कुराहरू चाहिँ कसैसँग त्यस्तो खालको छुट्ने खालको छ त्यहाँबाट भनेपछि अब आएर हामीसित सिधै भन्दा हुन्छ। हामी यही गाउँठाउँमा बसिरहेका छौँ होइन, हामी टाढा कोही पनि गएका छैनौँ, ती वडामै बसेर यही गाउँठाउँमा सधैँबाट यहीँबाट हामीले सेवा सुविधा दिएकै छौँ। र हामी चाहिँ यो सधैँभरि गाउँ कसैले पनि चाहिँ त्यो गाउँपालिकाबाट त्यो गाउँपालिकाको चाहिँ त्यो दूरदराजमा रहेका ती बस्तीहरूबाट पनि होइन हामीलाई जसले पनि केही पनि सेवा सुविधा हामीले चाहिँ दिन सक्ने खालका हामीलाई चाहिँ विकास निर्माणदेखि लिएर सबै कुराहरू चाहिँ माग्नुभयो भने हामी कुनै पनि कुरामा चाहिँ कन्जुसी गर्छौँ, हामी सधैँ सेवाको निम्ति तर्फ छौँ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। हस्, समयमा विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो दङ्गीशरण गाउँपालिकाका प्रवक्ता, वडा नम्बर 7 का वडा अध्यक्ष तथा शिक्षा समिति सदस्य वीरबहादुर ओली। समग्र दङ्गीशरण गाउँपालिकाले थालेका प्रयास, समग्र दङ्गीशरण गाउँपालिकाले विकास निर्माणमा थालेका प्रयास, यस अघि गरिएका प्रतिबद्धता के कतिहरू पूरा भए र शिक्षाको अवस्था लगायतका विषयमा सहकर्मी दीप्ति शिखा चौधरीसँग कुराकानी गर्नुहुँदै। अन्त्यमा बाँकी खबर। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 ले शहीद परिवारलाई अभिनन्दन गरेको छ। दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 ले 5 जना शहीद परिवारलाई एक कार्यक्रमका बीच अभिनन्दन गरेको हो। वडा अध्यक्ष दीपक गौतमको अध्यक्षता एवं दङ्गीशरण गाउँपालिका अध्यक्ष भागीराम चौधरीको प्रमुख आतिथ्यता तथा नेकपा दङ्गीशरण वडा नम्बर 5 का अध्यक्ष मोहनलाल गिरीको विशिष्ट आतिथ्यतामा कार्यक्रम भएको हो। वडा सदस्य खिमबहादुर थापाको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा शहीद परिवारको तर्फबाट दिव्यज्योति थापा महराले वडाले गरेको यो अभिनन्दनले आफूमा थप हौसला प्रदान गरेको बताउनुभयो। राष्ट्रियता, गणतन्त्र, संघीयता, समाजवादी लोकतन्त्र प्राप्तका लागि शहादत प्राप्त शहीदहरूको सम्झनामा शहीद सप्ताह को अवसरमा 5 जना शहीद परिवारलाई अभिनन्दन गरिएको हो। कार्यक्रमको सजीकरण वडा सचिव प्रेम प्रकाश चौधरीले गर्नुभएको थियो। यिनै साप्ताहिक गतिविधि, कुराकानी र जनबोली सँगसँगै आजका लागि कार्यक्रम हाम्रो दङ्गीशरणको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम सुनेर कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम हाम्रो दङ्गीशरण तपाईँले सुन्दै गरेको रेडियो हाम्रो पहुँच FM 89 मेगाहर्ज तुलसीपुर दाङ या पालिकामा पनि यस विषयमा सुझाव दिन सक्नुहुनेछ। कार्यक्रम हाम्रो दङ्गीशरणको नयाँ अङ्क लिएर आगामी साताको बुधबार यसै समयमा हामी आउने नै छौँ। हवस् त, त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मी साथीहरूसँगै यो कार्यक्रम तयार पार्नका लागि सहकार्य गर्ने दङ्गीशरण गाउँपालिकाको कार्यालयलाई धेरै धेरै धन्यवाद। आगामी साता पुनः भेट हुने बाचा सहित आजको यस कार्यक्रमबाट म सञ्चालक बसन्त पौडेल र म दीप्ति शिखा चौधरी आज्ञा चाहन्छौ। नमस्कार।